हेलो फ्रेंड नमस्ते स्वागत छ तपाईलाई मेरो च्यानलमा आज पनि मैले तपाईहरुको लागि भनेर धेरै साथीहरुको डिमान्डमा चाहिँ मटका मटनको रेसिपी लिएको छु आशा छ यो रेसिपी हजुरलाई मन पर्ने छ र तपाईले पनि यसरी नै घरमा इजिली बनाएर खान सक्नुहुन्छ यसको लागि हजुरहरुले यो भिडियो अन्तिम सम्म हेर्नु पर्ने हुन्छ साथै तपाईले यो रेसिपीज भिडियो मन परेको छ भने प्लिज आफ्नो फ्रेन्ड फ्यामिलीहरुसँग पनि शेयर गर्नु होला साथै तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरी सपोर्ट पनि गर्नु होला This way of our misu, is collapse a mile to 1/2 kilo pears, 1 kilo mutton. This is a tori, salt for a good garlic, also lay garlic paste or add gone by Punyunsa. Tori, salt for a good ginger, also lay paste ginger add gone up Punyunsa. Tori, tinsarda, bay leaf, this part. This is a tori, I'm sure is my long add gorsum, cloves. Tori, Kashmiri meats, also lay saw only rack down, so sign up when you use Nogada Punyunsa. हजुरले मीट मसला पनि युज गर्नु होला थोरै बडी टेस्टको लागि थोरै गरम मसला ग्राउन्डेड गरम मसला थोरै चिल्ली पाउडर खुर्सानीको धुलो हजुरहरुले अब स्पाइसनेस कति खानुहुन्छ त्यो अनुसार युज गर्न सक्नुहुन्छ थोरै बेसारको धुलो र त्यसैगरी थोरै salt आफ्नो स्वाद अनुसार अब यतिको भइसकेपछि यसमा चाहिँ हामी थोरै तोरीको तेल एड गर्छौं र यसलाई चाहिँ हामीले कम्प्लिटली मिक्स गर्नुपर्ने हुन्छ मोल्नुपर्ने हुन्छ हजुरले पनि यसरी नै मोल्नु होला र मोलिसकेपछि यसलाई चाहिँ हामी 2 घण्टा रेस्टिङ गर्नुपर्ने हुन्छ म्यारिनेसन गरिसकेपछि त्यसपछि यसको स्वाद पनि एकदम नै धेरै आउने गर्छ र यसको लागि चाहिँ मैले मटका लिएको छु हजुरले पनि यस्तो मटका इजिली मार्केटमा पाउन सक्नुहुन्छ यसको लागि हजुरले ओभरनाइट वाटरमा सोक गर्नु होला त्यसपछि यसलाई ड्राई गरेर चाहिँ हामीले यसलाई हिट गर्नुपर्ने हुन्छ हजुरहरुले चारकोलमा हिट गरे पनि हुन्छ अहिले भने हजुरसँग ग्यास छ भने ग्यासको माथि राखेर तपाईले कुक गर्दा पनि हुन्छ अब यतिको हिट भइसकेपछि यसमा चाहिँ हामीले थोरै मस्टर्ड ओइल एड गर्छौं तोरीको तेल एड गर्छौं त्यसपछि यसमा हामी 2 लिफ जति बे लिफ एड गर्छौं अझ फ्लेभर टेस्ट हो इन्हान्स गर्नको लागि त्यसैगरी थोरै 2 क्लोभ्स जति ड्राई जिन्जर थोरै होल क्युमिन पाउडर र त्यसैगरी थोरै ड्राई चिल्ली पनि त्यसपछि यसमा हामी एड गरेको सिरेललाई मजाले चलाउँछौं र यतिको भइसकेपछि हामीले जुन प्रीवियसमा म्यारिनेट गरेको मटन छ हाम्रो 2 आवर रेस्टिङ पछि त्यसलाई चाहिँ हामी यसमा एड गर्छौं हजुरले पनि यसरी नै बिस्तारै एड गर्नु होला यो एड गरिसकेपछि यसलाई चाहिँ हामीले कभर गरेर माथिबाट कभर गरेर यसलाई चाहिँ हामी 15 मिनेट जति स्लो हिट कुक गर्छौं हजुरहरुले पनि माथिबाट कभर गर्न सक्नुहुन्छ यसमा चाहिँ मैले सली युज गरेको छु कभर गर्नको लागि And this is our 15 minute posi. हाम्रो कस्तो देखेको छ हाम्रो अलमोस्ट बिस्तारै स्लो हिटमा कुक हुँदै छ हजुरहरुले चाहिँ बेलाबेलामा यसलाई कभर गर्दै अनकभर गर्दै चाहिँ बिस्तारै बेलाबेलामा चलाउनु पर्ने हुन्छ सो द्याट तपाईको तलको बेसमा चाहिँ बर्न नहोस् भन्नको लागि एन्ड यस्तो हाम्रो झन्झन कस्तो राम्रो ग्रेभी तपाईको कुक भएको जस्तो देखिन्छ हजुरले यसरी बेलाबेलामा कभर गर्नुपर्ने हुन्छ यसलाई चाहिँ हामीले एकदम स्लो हिटमा लङ टर्म सम्म कुक गर्नुपर्ने हुन्छ अलमोस्ट 1 आवर जति एन्ड यस्तो यो हाम्रो पाक्ने स्टेजमा छ अब यो हजुरले पाकेको नभए कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि जति पनि ओइलहरु छ माथि तपाईको फ्लोट भएर आको छ भने चाहिँ हामीले यसलाई पाकेको भनेर बुझ्नुपर्ने हुन्छ एन्ड यस्तो यो हाम्रो अलमोस्ट पाकिसकेको छ अब चाहिँ यसमा हामी एज अ गार्निसिङ रूपमा कोरिन्डर माथिबाट टप गर्छौं फ्लेभर टेस्ट इन्हान्स गर्नको लागि यसलाई पनि हजुरले एकचोटी मजाले चलाउनु होला एन्ड यस्तो यो हाम्रो कम्प्लिटली पाकिसकेको छ खानको लागि पनि रेडी भइसकेको छ अब चाहिँ यसलाई म प्लेटिङ गर्न जादिन्छु मैले चाहिँ यसलाई एउटा प्लेटमा प्लेटिङ गरेको छु हजुरहरुले बाउल या कुनै पनि यस्तै प्लेटमा प्लेटिङ गर्न सक्नुहुन्छ हजुरहरुले यो मटका मटन चाहिँ कुनै पनि डिशहरुसँग इजिली खान सक्नुहुन्छ हजुरहरुले रोटी चिउरा राइस डिफरेंट फूडहरुसँग तपाईले इन्जॉय गर्न सक्नुहुन्छ आशा छ यो रेसिपीज भिडियो हजुरहरुलाई पक्कै पनि मन पर्यो होला र तपाईले पनि घरमा यसरी इजिली बनाएर खानुस् आफ्नो फ्रेन्ड फ्यामिलीसँग इन्जॉय गर्न होला साथै कस्तो बनेको छ भने तल कमेन्ट बक्समा फीडब्याक पनि दिनु होला साथै तपाईले यो च्यानल अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरी सपोर्ट पनि गर्नु होला हजुरको एक सब्स्क्राइबले अझ बढी हामीलाई मोटिभेट हुन्छ यस्तै यस्तै नयाँ रेसिपीज भिडियोहरु ल्याउनको लागि यति भन्दै म बिदा हुन चाहन्छु बाय बाय सी यू ऑन द नेक्स्ट रेसिपीज भिडियो